ल पियानो भइसक्यो ल सबै केटाहरू रेडी भइसके सुमन सर एकदम हेर्छौँ सन्दीप सर बिहामा जाने गुनासो बोक्छु मलाई 4 बजी उठाए 7 बजी नै छन् कमल सर चिया खाँदै नपानी खाँदै यो अब भोकै केही खाँदैनन् कमल सरको गुनासो सुनिहाल्यो नि अब म नि तयारी त भयो कालो कालो आयो अब यस्तो भयो रेडी चटपटामा मन्दिर जाने कुरो हुन्छ केटाहरूको प्याकिङ तयारी प्याकिङ भइसकेको छ सुमन सर एक दुईवटा स्टेप देखाइदिनुहोस् तपाईँ ल ढल्की परिपरि ल ठिक छ कोही त छुटेन म छुटेँ म छुटेछु चेकआउट हुने कुरो भयो यहाँदेखि होटेल टुरिस्ट बहिनी गेस्ट हाउस बिहानै 6 बजेको मौसम हामी हिँड्दै मलाई एउटा बेल्ट किनिदियो त्यही हो अनि पन्ट यहाँ झर्ला जस्तो भइरहेको पुरन दाइ त हिँड्दै आएको नि पुरन दाइ त हिँड्दै आएको नि आजको यात्रा भनेर ए ए हान्छ ए ए भाइ कति हो भाडा 200 डिकी खोलम ए बस भित्र त हाला बाबु हाला 200 रुपियाँ दिने हो त्यो हाला म बस्छु होला भित्र मलाई बसेर ए हाला बिना हाला मजा लानु पर्दैन कि गनाउँछ नहिले दिनु मजा अलि तातो हुन्छ कि अहिले तताइदिन्छ आनन्द नआएन जोर जुत्ता ल्याए नि यिनले त जुत्ता गरेर मेरा मजा जस्तो थाहा नि त्यस्तै हो केही हुन्न को म त भित्र जान्छु त उल्लु मजा लाग्दाखेरि पन्ट होला जस्तो छ अलि ठुलो मजा कि लिनु तिमीलाई त पन्ट हुन्छ नि तिमीले लगाइसकेका हो ल्याम्मै हाम्रो कम्पनी नि टाटा कम्पनी हो लुलु कम्पनी हो दुध आउने त साइकल यहाँका बालिनु त्यही छ यहाँ त मजा लागेको जुत्ता यस्तै हो अब मन्दिर जान्दा होला र ढिला गर्ने होइन 10 मिनटमा छिर्ने 20 मिनटमा निस्कियो राम्रो गर्ने हो लाइनमा लाग्न भन्नाले ऊ छ के होइन भित्र मन्दिरभित्र चाहिँ छिर्नु परेन कि ल चल हो चट्ट पारेर सर ल हामी लाग्न लाग्यो होइन काइन्ने ल भन्नुहोस् त म बिचमा मलाई बेल किनिदियो अरू मलाई थाहा होइन चार्जर पनि दियो पढ्न लाउनलाई ए मैले चार्जर त नि राखेँ नि त झोला राख्न
यहाँ पेरे ल चलो हाम्रो मेरै उसमा तिम्रो रुटमा हेर दिल गार्डन हो गया मन्दिर सिम आइयो हामी फाइनल्ली आशा त सिम नभएर किन गर्ने भए त लैजाउँ कहिले खाइ होइन गर्ने गरम कि बाहिर लाने हो पूजा त ल बागलुङ कालिका दिलको मालिका प्रवेशद्वार त्यहीँनिर छ हिजो राति यता एउटा गयो हुन्न ए हस् हस् म हाल्दिनँ ल हस् हस् म काटिहाल्छु नि दाइ क्याप कटले काट्ने हो लाने हो नि त हुन्छ एउटै लगाऊँ सबैले होइन र हजुर औँठी किन्नुहुन्छ आज भिड हुन पर्ने नि त भनिहाल्नु हो चलो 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 हिरा बेटे चलो बाबुले त औँठी लाउँछ सबैले गर्ने सबैले गर्ने हो त्यो एसीबाट 800 1 किलो मासु आउँदा ए सरी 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 अनि त्यो त केटमा हान्ने एउटा फोटो चलिरहेको हाम्रो पुरी सरको यहाँ अब पुरी सरबाट सुरु भयो एकदम बिहानको मर्निङ भ्यू सहित मान्छेहरू जगिङमा व्यस्त भयो हाम्रो हेन्सम सरको पालो आयो फेरि साथीहरूले छोडिसके दुख्न पर्यो दुख्नु दौडो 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 ए ए पानी यहाँ हल्का कहाँ काल रात्रि हो दिउँसो रात्रि हो कालिज ए यत्ने रहेछ ल कालिज भेट्यो है बानी पऱ्यो नि त यसलाई देख्न सक्नुहुन्छ भिडियोमा कालिज तर क्लियरली मन्दिर आइन पुग्यो सानो मन्दिर हनुमानजीको चलाउ त मन्दिर चल के निमुन्या भएको सानो दागुन ल हनुमान जय हनुमान जय हनुमान र आइयो बागलुङ कालिकाको मन्दिर देख्नुहुन्छ घन्टी बजाउँदै साथी घन्टी बजाऊ छैन है मतलब ल घन्टी बजाइ जाऊँ न त यहाँ फेरि के भएर त वाइफाईको होइन त अब भजना नाच्ने हो साथीहरू मन्दिर जय बागलुङ कालिका जय ए अघि जुत्ता राख्ने होला अनि त्यो बाहिर त हो मोजा त नखलाम होला जुत्ता मात्र तल के ला
बाटो त एकैतिर राख एकैतिर राख चौडो नि हुन्न सिस्टम हुन पर्ने हो कि ए बाग्नु क्या म त पोइन्ट लत्रियो के यार खुल्ला पैसा छैन खुल्ला कति रुपियाँ हालम लाग्यो बाग्नु कालिका यो जय बाग्नु कालिका आशीर्वाद लिम सबै हेर्ने भिडियो हेर्नेहरूलाई नि आशीर्वाद लिम पूजा गरेर पनि भ्याइयो लगभग साथीहरू टिको पनि लगाएर दर्शन गरेर अब यताको भ्यू हेर्न सक्नुहुन्छ एकदम धेरै राम्रो राम्रो भ्यूहरू छ एकदम राम्रो भ्यू बाग्लुङको परिसरमा रहेको व्यवस्थित है ध्वजा एउटा सुमन सरले अब हाम्रो नरिवल फुटाल्दै सुमनपुरी सरले एकैचोटिमा है फुटाल्ने हो कि मेसिनबाट हो ल ल नेटभित्र ल जय सन्तो जय बाग्लुङ कालिका जय कालिका ओइ बढिया मन्दिर बिहानमा अब यता के कालिज त होइन ऊ छ होला कबुतर मृग कता खै आऊ राति आऊ हाम्रो घरको बोडी खाएर भ्याइछु गरी आएर बसेछु हाम्रो घरको बोडी र मकै खाएर भ्याइछु गरी आएर बसेछु यत्रो मैले छोपे त यार तिमीलाई हाम्रो घरको बोडी बोडी भ्याएर ऊ हो के सिङ ऊ हो के यो मेल हो कि मेल सक्नुहुन्छ राते भन्छ हामीले के भन्छ तिमी मिरेर भन्छन् कि हामी त राति भन्छौँ यता हो हेर कृपाचार्य बरदान छ जब सूर्य चाहन्छ तिनीहरू आफ्नो भेष लुकाएर संसारको कल्याणको लागि अझै पनि छन् यहाँकै हो यहाँ लोकलै हो तिमी पता नै कुन रूपमा आइदिन्छ त्यही त म होइन म नारायण गर्छु यो भन्न खोजेको चाहिँ खास के हो अगाडि कुकुरी पछाडि डोली छ त उसलाई त्यो मङ्गलम उहाँ विष्णु मङ्गलम गएर जान्छ मङ्गलम मङ्गलम हरि दुर्गा दाइने दुर्गा पालिनी पैसा 5 रुपियाँ छैन यार अब माग्ने हो कि बिहान गुरुबाले पैसा कमाए अब चाहिँ हामी बाग्लुङ कालिकादेखि जाँदै गरेको अवस्था फोटो अब जाने हामी मुक्तिनाथ तल झरेर एउटा राम्रो होटेलमा राख खाजा खानु राम्रो यता तल माथि होइन कता बाटो तिमीलाई थाहा जय बाग्लुङ कालिका सँगै अब यससँगै हाम्रो मुक्तिनाथ भन्न नि आउँदैन मुक्तिनाथको यात्रा सुरु भइसकेको छ कति किलोमिटर देखायो यहाँबाट मुक्तिनाथ 2 घन्टा 24 मिनट देखायो घन्टा नै किलोमिटर होइन घन्टा त जुत्ता चलाइमा भर पर्छ राइडरले कस्तो चलाउँछ लाइटरले कस्तो चलाउँछ प्रोप्राइटरले कस्तो चलाउँछ फोटो हाल न यसैको साथ हिमाल देखेको छ सो गाइस हिमाल हेर्दै हामी चिलमा बाग्लुङ बजार घुमिरहेको छौँ एकदम लैलट टाढामा चिया खाँदै चुरुटा म खाँदैन हजुर
तिम्रो त खोइ हेर्नुपर्छ है अहिले तिम्रो गणेशजीलाई पहिला केसरी हाल्न थाले नछोडी एउटालाई लैजाऊ भगवान पनि तिम्रै शरण लैजाऊ भगवान लैजाऊ भगवान बेनीको बजारमा लगभग प्रवेश गरिसकेको छ हामीले अब यो त चाहिँ बेनीको बजार बेनीको बजार जता मया उतै छ नजर तिरे मिरे जाले रुमाल पहिला बेनीको बजार आयो फाइनल ड्राइभर साहब एउटा गीत गाउनुहोस् त मोड छैन ए बाबु गीत गाउ रे अरे तरे के लागत बा सुमन खाजा गरे सुमन ए सनम हिजोको चाल छ फेरि आज सनमलाई सुमन सुमनलाई समन के रे सनमलाई सुमन रेडीलाई तिमीलाई त अन्त मेसेजमा त मेरो जहिले रिसेन्ट लाउन यो मात्र चाहिँ दोगी म्याग गीत लाग्यो नि त्यो बल्ल लाग्यो पर्वतमा खाम के त यो पर्वत हो उता साथीहरू म्यागीमा म्यागी बजार ल नास्ता खाने ठाउँमा अब नास्ता खानु पऱ्यो अस्ति भोक लागेर हो कि भएर कुनै गेस्टिकले चाहिँ भन्नाले त्यो नरिवलले हो गेस्टिकले न त यतिसम्म त उठिदिन्छ थिएन अन्त नास्ता खानु मलाई त एक त पहिले यस्तै गराउँथ्यो खोलो त वाइल्ड छ क्या हो भने कालीगण्डकी बगेको ठाउँ यहीँबाट हो साथीहरू गाइजहरू हेर्नु सक्नुहुन्छ कालीगण्डकी माथि हिमालदेखि बगेर आइरहेको छ यता मेसिन पनि चलिरहेको छ के बाइलो झिकिरहेको होला एकदम राम्रो भ्यू छ एकदम स्वर्ग त त्यसै भनेर हिँड्छ नि भन्नुलाई पालै स्वर्ग नभन्नुको केही न केही त काम थियो बल्ल हामी घरबाट बाहिर निस्किनु बल्ल थाहा हुन्छ टाढा पाहाड मुक्तिनाथ जाने बस यतैबाट जाँदो रहेछ बाटो नै परेपछि नास्ता खाएर भेटौँला फेरि खाजा खाएर